राजु यसरी नै हाम्रो प्रेस मिडियाका हाम्रो जति पनि आउनुभएका प्रेस मिडियाहरू है हाम्रो कलेज परिवारबाट र साथै त धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ आजको दिनमा जुन काम लिएर जुन चाहिँ सोसियल मिडिया मार्फत जुन चाहिँ भाइरल भइरहेको छ रिगार्डिङ इन्स्टिट्युसनले चारजना स्टुडेन्टलाई एक्सपेल गरेको जुन चाहिँ कुरामा निकै प्रिन्ट मिडियाहरूमा धेरै भाइरल भइरहेको छ त्यो कुरालाई हामीले सम्बोधन गर्नु आज सिक्किमे जनसमुदायलाई सम्बोधन गर्नुको लागि आज तपाईँहरूलाई हामीले बोलाएका छौँ र सर्वप्रथम त तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने यो मेन टपिकमा आउनुभन्दा अगाडि पहिला सुरु तपाईँहरूलाई यो तपाईँहरूलाई भन्न चाहन्छु कि हाम्रो इन्स्टिट्युसन सिक्किम गभर्मेन्ट कलेज 2011 सुरु भएको हो है र एउटा इन्स्टिट्युसन कसरी चल्छ त्योहरू बारेमा थोरै समय लिएर तपाईँहरूलाई छोटकडीमा भन्न चाहन्छु है एउटा इन्स्टिट्युसन हरेक कुरोमा एउटा जुनै पनि संसारको जुनै पनि अर्गनाइजेसन जुनै पनि चाहे अर्गनाइजेसन होस् चाहे इन्स्टिट्युसन होस् चाहे क्लबै होस् चाहे हरेक कुरो एउटा गाउँ समाजहरू एउटा रुल्स एन्ड रेगुलेसन्सले चल्छ है र एउटा मेन सिक्किम गभर्मेन्ट कलेज जुन चाहिँ एउटा यो त एजुकेसन एजुकेसन इन्स्टिट्युसन हो है र यसमा चाहिँ इन्स्टिट्युसनको मेन कुरो चाहिँ मेन फोकस चाहिँ हामी टिचिङ लर्निङ हो र यसमा चाहिँ डिसिप्लिन है र स्याङ्क्सिटी र डेकोरम अफ द इन्स्टिट्युसन चाहिँ जहिले पनि मेन्टेन गर्नुपर्छ र टिचिङ एन्ड लर्निङको साथसाथमा यो यो यति कुराहरू चाहिँ छ भने चाहिँ एउटा इन्स्टिट्युसन जहिले पनि राम्रो भएर जान्छ र भन्नै पर्दा हरेक कुरो जब चाहिँ इन्स्टिट्युसनमा नानीहरू जब एडमिसन भएर आउँछ या सिक्किम गभर्मेन्ट कलेजमा जहिले पनि एट द टाइम अफ एडमिसन जहिले पनि त्यहाँनिर हरेक रुल्स एन्ड रेगुलेसन प्रोस्पेक्टसमा अगाडि नै दिएको हुन्छ फर्म सँगसँगै अहिले त अनलाइन छ अनलाइन वेबसाइटबाट चाहिँ उनीहरूले डाउनलोड गरिरहेको छ नानीहरूले सबै कुरो त्यहाँबाट हेरेर पढेर बुझेर त्यसको साथसाथमा उनीहरू चाहिँ एडमिसन गर्छ र त्योको साथसाथमा पनि एक्स्ट्रा यहाँ चाहिँ के गर्छ भने चाहिँ बिफोर गेटिङ एडमिटेड उहाँहरूले चाहिँ यहाँनिर आजको दिनमा अन्डरटेकिङ चाहिँ यहाँनिर स्टुडेन्टले चाहिँ साइन गरेर मात्रै हाम्रो कलेजमा एडमिसन उनीहरूले इनरोल हुन्छ सो त्यस कारणले गर्दा आजको विगत दिनदेखि लिएर हेर्नुपर्दा आजको दिनमा हाम्रो नानीहरूको जुन चाहिँ माथि विदाउट इन्स्टिट्युसनको इन्स्टिट्युसनलाई सुपरसिड गरेर माथि स्टुडेन्ट इन्स्टिट्युसनलाई को हेडलाई नै बाइपास गरेर जुन चाहिँ विगत दिनमा माथि गएर उहाँहरू सेट इन प्रोटेस्ट गरेर एजुकेसन मिनिस्टर साहबलाई अनरेबल एजुकेसन मिनिस्टरलाई जुन चाहिँ ट्वेन्टी मिनट्सको वार्तालाप गर्नु भनेर उनीहरूले डिमान्ड गर्दै थियो त्यो चाहिँ एकदमै हामी कलेज परिवारबाट चाहिँ खण्डन गर्न चाहन्छौँ र यो मैले पहिलाको प्रेस रिलिजमा पनि मैले यो भनिहालेँ कि अझै पनि हाम्रो सिक्किमे जनसमुदायलाई चाहिँ अझै पनि यो भ्रममा छ कि यो चाहिँ कलेजले कलेजको हेडले नै यो चाहिँ पर्मिसन दिएको अरे भनेर त्योहरू छ तर यो कुरा चाहिँ मैले म यो क्लियरली यहाँबाट चाहिँ म पहिलाको जुन चाहिँ प्रेस रिलिजमा मैले भनेकै हो हाम्रो अथोरिटी भएपछि हामीले त्यो खालको पर्मिसन कहिले पनि दियो त्यति बेलै हामीले यहाँ एप्लिकेसन यहाँ पनि छ उहाँ एप्लिकेसन यहाँ छ जुन चाहिँ 29 एक महिना 2021 आएको छ यसमा उनीहरूले यहाँनिर गरेको थिएँ र यसको साथसाथमै मैले त्यो पहिलाको प्रिभियस प्रेस रिलिजमा मैले भनेकै है र त्यसमा चाहिँ हामीले नो भनेको थियौँ र भर्बल्ली इन्फर्मल्ली फर्मल्ली हामीले नो गर्दा नो भन्दा पनि साथसाथमा उनीहरू माथि गएर कलेजको अथोरिटी बिना नै पर्मिसनै बिना चाहिँ उहाँहरू माथि गएर सिट इन प्रोटेस्ट गरिसकेको छ र त्यो सबै भएपछि एउटा कुरा त मैले भनिहालेँ इन्भाइरोमेन्ट एउटा जुन चाहिँ लर्निङ एटमोस्फियर हुनुपर्छ है यहाँनिर Another one is students are not allowed to hold any meetings or rallies, invite guests or arrange for any person to address any gathering in the campus.
without prior permission of the principal. Students are to abstain themselves from posting anything on social networking sites which may result in defaming the institution. Such act shall invite stringent disciplinary action. Another one is invitation to media without the prior permission from the concerned authority and without the prior information to the head of the institution will also lead to strict disciplinary action. Students are prohibited to take part in ragging, political activity or any activity which is detrimental to the dignity of the college. Any student found violating the rules and bringing disrepute to the institution will be expelled from the college. And on the last one is, at the time of admission, every student are required to sign a declaration that he or she shall submit himself or herself to the disciplinary jurisdiction of the discipline committee and other authorities of the college, who may be vested with the authority to exercise discipline under rules and regulations that have been framed by the college. So according to the last point, at the time of admission, jatijana students, every student who take admission in our college, unharle chai euta undertaking form sign gareko huncha. Jatijana le mathi participate gareko cha, everybody they have signed. Signature chai ke bhanera sign gareko cha bhandakheri, all the rules and regulations of the college ko, we will abide by it. And if my word, and the guardian name signature gareko cha, saying that if my word does not abide by the rules and regulation, the decision taken by the concerned authority shall be final. Yes, equal to sign garepachi, they are bounded first by the rules and regulations of the college first ma, you know, wherever they go with the uniform, unale college ko name ra uniform ko they are carrying along with them nita, you know. So before doing anything, unale first ma permission mangnu paryo, anta madhe unale garnu paryo ta kehi na kehi. Rules and regulations, they say first they are bounded by the rules and regulations of the college, whatever activity they do within or outside the campus. So according to these rules and regulations, we were bounded and they compelled us this time to take this decision. Thank you so much, Din Madam. Yesto huncha yo ta gadan bhanchu Pravin Sharma ko undertaking cha yesto huncha naam huncha rules and regulations waha ko guardian le signature garcha se request ko huncha. So with this, despite that, hernos you haru bhaye pani, despite this hamile chai waha lai chai aba as a kina bhane aba eura institution le tesai ta maile agi nai bhani hale tesai ta eura student lai tesai expel gari halnu pani tyo uyo hudaina. तर भए पनि हामीलाई चाहिँ यसपालि त्यो किन कन्टिन्युस रिपिटेडली यो यस्तो रुल भाइलेट हुनु कारणले गर्दा चाहिँ हामीले काइन्ड अफ टिचिङ फ्रेटर्निटी कलेज परिवारले चाहिँ हामीले चाहिँ एउटा स्ट्यान्ड लिएर चाहिँ यो उहाँहरूलाई हामीले एक्सपेल गरेको छौँ. र रुल चाहिँ उहाँहरूको रुल भाइलेसनको जुन चाहिँ अफिस अर्डर जुन चाहिँ पाराले एक्सपेल गरेको छ है, अफिस अर्डर छ यो एउटा मात्रै दिइरहेको छु. अफिस अर्डर चाहिँ यो हो एक्सपेल गरेको, र यसमा चाहिँ के भनेको छ भने चाहिँ भाइलेसन अफ स्ट्रिक्टली अब के हुन्छ रुल, भाइलेसन अफ रुल नम्बर वान, रुल नम्बर टू, रुल नम्बर थ्री, रुल नम्बर सेभेन, रुल नम्बर एट, रुल नम्बर नाइन, रुल नम्बर टुवेल्भ एन्ड रुल नम्बर सिक्सटिन, जुन चाहिँ पनि अहिले हाम्रो रेस्पेक्टेड डे म्याडमले जुन चाहिँ पनि पढिदिनु भएको छ, यो अन्त पछि यो रुललाई चाहिँ भाइलेट भएको खण्डनमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले एक्सपेल गरेको. र यो चाहिँ थ्रु वाइड जनरल बडी मिटिङ डेटेड 10/2/2021 चाहिँ यो चाहिँ उहाँहरूको भन्ने छ. जबसम्म उहाँहरूले कानुन चलाइसकेपछि त मैले अघि नै भने सबैलाई फेयर हुनुपर्छ है, फेयर हुनुपर्छ. र अघि हाम्रो जस्तै इन एन्ड अराउन्ड 50-60 स्टुडेन्ट यहाँ प्रिन्सिपल अफिसमा आएर चाहिँ सर हामी चाहिँ पढ्नु चाहन्छौँ, हामी चाहिँ यहाँ पढ्नु, तपाईँहरूले सायद त्यो भिडियो पनि हेर्नु भएको छ होला, पढ्नु चाहन्छौँ हामी यहाँनिर यसरी धर्ना गर्न चाहिँ कहिले उहाँहरूलाई चाहिँ यो गरिदिनुहोस् भनेर चाहिँ भनेको छ. र उहाँहरूलाई मैले सम्झाएको छु यो हुँदैन, हामी लर्निङ इन्भाइरोमेन्ट हामी मेन्टेन गर्ने हाम्रो काम हो, त्यो हामी अवश्य गर्नेछौँ. र यो अब वान्स डिसिजन लिइसकेपछि एउटा इन्स्टिट्युसनले डिसिजन एज पर रुल्स एन्ड रेगुलेसन हामीले लिइसकेपछि साह्रै यो फिर्ता हुने कुरा चाहिँ त्यो हुँदैन, किनभने रोल ब्याक भन्ने कुरो चाहिँ त्यो इन्स्टिट्युसन फेरि एउटा उयसमा हुन्छ, त्यस कारणले गर्दा त्यो चाहिँ हुँदैन. र हामी सम्झाउने कोसिस गरिरहेछौँ, हाम्रो टिचरहरू लागि परेको छ, हामी एडमिनिस्ट्रेसन सबै लागि परेको छ, हाम्रो फ्याकल्टी सबै लागि परेको छ, क्लास लिँदैछ, त
तपाईँले त्यो दुई तिन बिस तिसजना स्टुडेन्ट नहेर्नुहोस् न, हामी 1200 स्टुडेन्ट चाहिँ यहाँनिर आतिसर क्लासमा गएर हेर्नुहोस् पढिरहेछ, उनीहरू पढ्न चाहन्छु उनीहरू पढिरहेछ, त्यो ह्यान्डफुल अफ इन्स्टिट्युसनमा ह्यान्डफुल अफ स्टुडेन्टको मात्रै यो कलेज होइन, यो त 1200 जनाको कलेज हो नि। त्यस कारणले गर्दा